नमस्कार कार्यक्रम क्षितिज भन्दा परमा यहाँलाई स्वागत छ समाजका विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज हामीले राजनीतिक क्षेत्रका एकजना व्यक्तिसँग कुराकानी गर्न जुटिरहेका छौँ आज हामीसँग हुनुहुन्छ एकीकृत समाजवादी तर्फका अनेरा सोबेउका केन्द्रीय अध्यक्ष आरती लामा उहाँ समाजसेवी पनि हुनुहुन्छ र उहाँ चेतना सन्देश नेपालका संस्थापक सदस्य हुनुहुन्छ आउनुहोस् आजका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ हजुर नमस्ते धन्यवाद हजुर हिजो आज केमा व्यस्त हुनुहुन्छ यहाँ म अहिले चाहिँ ठ्याक्कै अब चाडपर्व पनि सक्यो तर अब एउटा हाम्रो एउटा मुलुकको सबैभन्दा निकै महत्त्वपूर्ण चाहिँ राष्ट्रिय चाडपर्व मनाइरहँदाखेरि देशले चाहिँ एउटा निकै अत्यन्त चाहिँ अप्रिय खालको चाहिँ एउटा पीडा भोग्नु पऱ्यो जो चाहिँ जाजरकोट र पश्चिम रुकुममा चाहिँ जुन खालको चाहिँ भुइँचालो भयो भुइँचालोबाट धेरै धन जनको क्षति भयो त्यो कुराले चाहिँ हामी मुलुकलाई नै जनतालाई नै सबैलाई स्तब्ध बनाएको कारणले गर्दाखेरि हामी अब अनेरा सुबी एउटा चाहिँ विद्यार्थी सङ्गठन जसले अब यसको एउटा चाहिँ एउटा छुट्टै हिस्ट्री छ होइन राष्ट्रियताको निम्ति जनताको निम्ति दुःख परेका चाहिँ एउटा समुदायको निम्ति सदैव अगाडि रहने सङ्गठन भएको कारणले गर्दाखेरि हामी चाहिँ अहिले चाहिँ त्यहाँ भूकम्पबाट पीडित भएका विशेष गरी अझ विद्यार्थीहरू जो विद्यार्थी भाइ बहिनीहरूको निम्ति चाहिँ हामीले काम गरिरहेका छौँ अब हामी एक दुई दिनमै राहत सामग्रीका साथ त्यहाँ चाहिँ स्कुल पुनर्निर्माणको निम्ति हामी चाहिँ 100 चाहिँ भलन्टियर टोली जाँदैछ त्यसैको तयारीमा हामी लागिरहेका छौँ आज अहिले भर्खर पनि त्यो मिटिङ सकेर आएको जस्तो अब विद्यार्थीको हकितको लागि त गर्दै आउनु भएको छ होइन पछिल्लो पटक पश्चिममा पनि जुटिरहनु भएको छ यहाँ पहिलोपटक पुग्दा भूकम्प पछाडि कस्तो अवस्था थियो र अब कतिपय बालबालिकाहरूलाई यहाँले अब आफ्नो संस्थामा लिएर आएर होइन घाँसबाँस कपासको व्यवस्था पनि गर्नुभएको छ होइन कस्तो थियो त्यो अवस्था एकचोटि सम्झौँ हजुर हामीले चाहिँ यो हाम्रो संस्था चेतना सन्देश नेपाल हो जो 2059 सालमा स्थापना भएको संस्था र त्यो 59 सालमा स्थापना भएको संस्थाको उद्देश्य चाहिँ हामीले त्यतिखेर मुलुक द्वन्द्वमा थियो द्वन्द्वमा भएको अवस्थामा द्वन्द्वबाट पीडित भएका बालबालिकाको निम्ति चाहिँ एउटा अभिभावकको ग्रहण गर्ने एउटा संरक्षक बन्ने उद्देश्यका साथ हामीले त्यतिखेर बालगृहको निर्माण स्थापना गरे हो र त्यतिखेर हामीले स्थापना गर्दै गर्दाखेरि विभिन्न तपाईँको चाहिँ द्वन्द्वमा जो चाहिँ सेना तर्फबाट प्रहरीको तर्फबाट यता तपाईँको चाहिँ जनयुद्धमा सहभागी भएका चाहिँ राजनीतिक दल माओवादीको तर्फबाट र सर्वसाधारणबाट जो चाहिँ त्यतिखेर चाहिँ जुन खालको द्वन्द्वमा परेका त्यस जहाँ चाहिँ तपाईँको बुवा आमा नभएकाहरूको चाहिँ हामीले 11 बच्चाबाट सुरु गरेको चाहिँ बालगृह हो र त्यो बालगृहमा हामीले यो करिब करिब 20-21 वर्षको दौरानमा हामीले करिब करिब 400-500 बच्चाहरू त्यहाँबाट पढाउने र पास आउट गर्ने हामीले काम गरिसकेका छौँ र अहिले चाहिँ तत्काल हामीसँग 35 बच्चा छ र अब मुलुक द्वन्द्व पछि शान्ति प्रक्रियामा गए पश्चात हामीले पछिल्लो चरण मधेस आन्दोलन त्यसै गरी तपाईँको चाहिँ विभिन्न खालका द्वन्द्वहरूबाट चाहिँ र अभिभावक गुमाएका अभिभावक नभएका बच्चाहरूको चाहिँ अभिभावकत्व ग्रहण गर्दैछौँ त्यही क्रममा चाहिँ अब यो जाजरकोट र पश्चिम रुकुममा भएका भूकम्पबाट भएका हामीले विभिन्न समाचारहरूको माध्यमबाट हामीले हेऱ्यौँ हामीले देख्यौँ त्यहाँका चाहिँ तपाईँका चाहिँ बुवा आमा गुमाएका कसैको बुवा नभएका कसैको आमा गुमाएका यस्तो खालका चाहिँ जुन हामीले पीडा देख्यौँ र त्यो बच्चाहरूको निम्ति पनि हामीले हाम्रो संस्थाको चाहिँ एउटा अभिभावकको भूमिका निर्वाह गर्नुपर्छ संरक्षण गर्नुपर्छ अझ विशेष गरी त्यहाँ तपाईँको हेर्नुहुन्छ भने दलित बस्ती दलित चाहिँ परिवारहरू अलिक बढी पीडित भएका अलिक वर्गीय जो चाहिँ सामान्य ढङ्गले पनि तपाईँको चाहिँ पढाउन नसक्ने त्यस्तो खालको परिवारको पनि हामीले देखेको कारणले गर्दाखेरि ती बच्चाहरूको निम्ति चाहिँ हामी अभिभावक बन्नुपर्छ भनेर संस्थाले 10 बच्चा हामीले राख्छौँ भनेर हामीले निर्णय गरिसकेका छौँ र म एक दुई दिनमै सबै तपाईँको चाहिँ कानुनी कागजी सबै खालको प्रक्रिया पुरा गरेर हामीले त्यहाँबाट 10 बच्चाहरू लिएर आउने छौँ र हाम्रो यो बालगृह चाहिँ सर्लाहीमा छ र ती बच्चाहरूको चाहिँ भरण पालन पोषण सबै हिसाबले पढाइदेखि लिएर सबै उनका चाहिँ सुन्दर भविष्य निर्माणको त्यो अभियानमा हामी जुट्ने नै छौँ जस्तो अघि पनि भन्नुभयो विद्यालय निर्माण लगायतका काममा यहाँहरू छलफलमा जुटिरहनु भएको छ होइन अब मैले देखिरहेको छु देउसी भैलो मार्फत पनि राहत सङ्कलन भइरहेको छ त्यति कुराहरू तपाईँहरूले लागिरहेको अभियानबाट जुटेका यतिले चाहिँ पर्याप्त होला अथवा अन्य केही गर्दै हुनुहुन्छ होइन यो त हाम्रो सानो सहयोग मात्रै हो हामी पनि तपाईँहरूको दुःखमा छौँ भनेर एउटा सानो चाहिँ हाम्रो तर्फबाट मलमपट्टी मात्र हो यो त मूलत
सरकारको दायित्वमा पर्छ त सरकारको जिम्मेवारीमा रहन्छ र हामीले भनि पनि रहेका छौ अहिले हामीले अझै पनि तपाईका त्यहाँ सुत्केरी महिलाहरु चाहिँ तपाईको चाहिँ त्यहाँ न्यानो कपडा नपाएको कारणले बिरामी परिरहेको तपाईको वृद्ध बुवा आमाहरु बिरामी परेका धेरै मान्छेहरु कारणले चार पाँच जनाले ज्यान गुमाइसकेको भन्ने कुरा हामीले चाहिँ मिडिया मार्फत तपाई हामीले देखिरहेका छौ त्यसकारणले हामीले सबै कुरा गर्छौ अथवा सक्छौ भन्ने कुरा भन्दा पनि त्यो सबै मूल त सरकारको दायित्व जिम्मेवारी तर हामीले के गर्छौ भन्दा हामी पनि तपाईहरुको बीचमा तपाईको दुःखमा हामी पनि छौ है भनेर तपाईको चाहिँ मुलुकमा यो देशमा कुनै कुनामा चाहिँ कुनै जनता चाहिँ पीडामा छन् भने हामी अनिरासोयु छौ है भन्ने खालको चाहिँ एउटा सन्देश पनि प्रवाह गर्ने र विशेष गरी तपाईको पछिल्लो चरण हामीले हेर्यौ अब यो चाड पर्वको बीचमा भएको कारणले गर्दा स्कूलहरु त खुलेका थिएनन् तर अब त स्कूल खुल्नु पर्ने छ अब स्कूल खुल्न पर्ने छ तर स्कूलका सबै भौतिक संरचनाहरु ध्वस्त छन् त्यहाँ पढ्ने चाहिँ तपाईका चाहिँ कुनै पनि वातावरण निर्माण छैन त्यसो हुँदाखेरि अहिले सामान्यतया जनतालाई चाहिँ एउटा खाने बस्ने बास कपासको एउटा व्यवस्थापन पहिलो चरणमा राज्यले गरिराको देखिन्छ तर विद्यार्थीको चाहिँ सेक्टर तपाईको विद्यालयहरु चाहिँ तपाईको त्यो चाहिँ प्रायोरिटीमा छैन त्यसकारणले पनि हामीले त्यो आवश्यकता महसुस गरेर विद्यार्थी संगठन विद्यार्थीकै निम्ति विद्यार्थीकै हितमा भनेर हामीले यो बीचमा चाहिँ तपाईको देउसी भैलो मार्फत चाहिँ हामीले के चाहिँ राहत संकलन गरेका छौ अब त्यसैले हामीले चाहिँ अब विद्यार्थीहरु चाहिँ 5000 विद्यार्थीहरुलाई चाहिँ ब्याग कपी कलम चाहिँ स्टेशनरी सामग्री स्पोर्ट्स सामग्री बच्चाहरु चाहिँ ट्रमाटाइज भएको छन् यो हामीले एउटा चाहिँ तपाईको साइकोलोजिस्ट एउटा मेन्टल हेल्थ को इश्यूला पनि हेरेर हामी त्यसरी पनि लिएर जाने तयारीमा छौ त्यसकारणले अहिले चाहिँ पहिलो प्रायोरिटी अब विद्यार्थीहरुलाई विद्यालयसम्म लानको निम्ति चाहिँ हामीले के गर्न सक्छौ भनेर त्यही कुरामा चाहिँ जुटिरहेको छ जस्तो यहाँले नि भन्नुभयो अब अनिरासोबी भनेको विद्यार्थीको हकको लागि लड्ने संस्था हो हैन अहिलेको समयमा एकदमै प्रमुख समस्या चाहिँ के छ विद्यार्थीहरुको अहिले विद्यार्थीहरुको समस्या त अब हामीले यसो देखिराका छौ तपाईले पनि देखिरहनु भएको होला अब अहिले मुलुक चाहिँ एउटा हालको एकदम ठूलो समस्यामा एउटा हालको संकटमा देख्छु म चाहिँ अब हामी केही समयपछि कतै युवा विहीन हाम्रो मुलुक अथवा हाम्रो समाज हाम्रो देश बन्दै छ कि भन्ने त्यो एउटा चिन्ता पनि छ कतै चाहिँ तपाईको चाहिँ हामीले अहिले हेरिरहेका छौ 12 क्लासको चाहिँ क्लास सके पश्चात तपाईको चाहिँ कन्सल्टेन्सीहरु धाउने आइएल्स क्लासहरु धाउने र विदेश जाने तयारीमा त्यो खालको मानसिकतामा चाहिँ धेरै विद्यार्थी भनेको अहिलेका नयाँ युवा पुस्ताहरु जो 18 19 20 21 वर्षका हाम्रा साथीहरु चाहिँ त्यस्ता छन् त्यसकारणले अहिले हामीले यो हाम्रो मात्र चुनौती हैन यो त मुलुकै चुनौती हो आज तपाईको हामीले हेर्छौ भने हामी भनिरहेका छौ समृद्ध नेपाल बनाउने भनिरहेका छौ हामी चाहिँ विकासमा अगाडि अब देश बढ्यो भनिरहेका छौ समृद्धिका सपना देखेका छौ समाजवादका सपना देखेका छौ तर युवा चाहिँ बाहेक युवा विहीन त्यो समाज अथवा देश बन्ने सम्भावना छ त त्यो त हामी देख्दैनौ त्यसकारणले हामीले अहिले सम्म हिस्ट्रीलाई हेर्दा इतिहासलाई हेर्दा जुनै पनि देश त तपाईको युवाले नै बनाएका छन् त्यसकारणले हामीले हाम्रै युवाहरूलाई आफ्नै माटोमा रहने गरी आफ्नै माटोमा पसिना चाहिँ बगाउने गरी आफ्नै देशमा आफ्नै आमा बाबुको काखमा चाहिँ उनलाई चाहिँ सबै खालको सेक्युरिटीको हिसाबले पढ्ने कमाउने त्यो वातावरण निर्माण गर्नको निम्ति चाहिँ अहिले राज्य चाहिँ राज्य एकदमै धेरै गम्भीर हुन जरुरी छ त्यसकारणले अहिलेको चुनौती यो हामीले मात्रै गर्ने भनेर अहिले तपाई देख्नुहुन्छ नि एउटा यो संस्कृतिको रूपमा ट्रेन्डको रूपमा विकास भइसकेका छन् अहिले मान्छेले सोसाइटीमा समाजमा एउटा चाहिँ परिवारले पनि प्रतिष्ठाको विषय बनाइरहेका छन् अहिले देशप्रति चाहिँ लिडरहरू नेताहरूप्रति चाहिँ जनताका विश्वास छैनन् सेक्युरिटीको फिल गरिरहेका छन् त्यसकारणले यो हामीले विद्यार्थी संगठनले हामीले गर्ने ठाउँमा हाम्रो भूमिका त रहन्छ नि तर मूल त यो चाहिँ सबै राजनीति दलका लिडरहरू पनि यो गम्भीर हुन जरुरी छ यो विषयमा अब त्यसमा त राज्य परि नै हाल्ने भयो सरकार पर्ने नै हाल्ने भयो त्यसैले हामीले चाहिँ अहिले के भनिरहेका छौँ भने सरकारलाई के दबाब दिइरहेका छौँ भने हामीले चाहिँ हाम्रा विद्यार्थीहरूको निम्ति सर्वसुलभ पढ्ने वातावरण बनाउनु पर्यो जस्तै कसैले इन्जिनियरिङ पढ्न चाहन्छ अथवा डक्टर बढ्न चाहन्छ अथवा सामान्यतया सिपमूलक ढङ्गले जो चाहिँ अलि चाँडै मार्केटमा चाहिँ विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने मार्केटमा बिक्न सक्ने रोजगार पाउन सक्ने सिपमूलक त्यस्तो खालको चाहिँ शिक्षाको चाहिँ हामीले दबाब दिइरहेको शिक्षा त्यस्तो खालको चाहिँ त्यो पाठ्यक्रम त्यो खालको चाहिँ एजुकेसन सिस्टम नै परिवर्तन गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ त्यसकारणले पहिलो कुरा चाहिँ हाम्रा विद्यार्थीहरूलाई पढ्दै
कमाउँदै कमाउँदै पढ्दै त्यो खालको चाहिँ नीति चाहिँ सरकारले ल्याउनु पर्छ जसले आज तपाईँको चाहिँ ब्याचलर पास गर्छन् सर्टिफिकेट हातमा छन् तर तपाईँको भोलि बजारमा तपाईँ जानुहुन्छ भने 13-14 हजारको महिनाको जागिर खानको निम्ति पनि एक्सपिरियन्सको कुरा गर्छन् होइन 2 वर्षको एक्सपिरियन्स 3 वर्षको एक्सपिरियन्स भन्छन् त्यो एक्सपिरियन्स त विद्यार्थीसँग हुँदैन र तपाईँको चाहिँ उनले पढेका एजुकेसन उनले प्राप्त गरेको तपाईँको चाहिँ जे ज्ञान त्यो विज्ञानले चाहिँ तपाईँको चाहिँ मार्केटमा पाउने त्यो जब पनि उनले पाउँदैनन् त्यो भएको कारणले गर्दा अलिकति हामीले विशेषतः हाम्रो मुलुकमा हाम्रो यहाँको चाहिँ हाम्रो के हो त होइन यहाँको आवश्यकता के हो यहीँ टिकाइराख्ने वातावरण कसरी बनाउने हाम्रो अर्को मूल समस्या के हो भने हामीले हाम्रो देश निर्माण गर्ने सपना देखिरहेको छौँ हामी त्यही दौरानमा पनि छौँ तर दक्ष जनशक्ति हाम्रो निम्ति कति आवश्यक छ भन्ने कुराको त्यो हामीसँग त्यो रिसर्च पनि छैन त्यो डाटा पनि छैन त्यो खालको चाहिँ हाम्रो तयारी पनि छैन अनि तपाईँको आज चाहिँ तपाईँको स्टाफ नर्स कति पढ्ने भन्ने छैन तपाईँको हजारौँ मान्छे त्यहीँबाट उत्पादन गरिदिन्छ भोलि यसमा स्कोप छ भने हजारौँ विद्यार्थी त्यहीँ गएर भर्ना हुन्छ भने चाहिँ हामीलाई आवश्यकता परेको कति जनशक्ति हो त्यो अनुरूप चाहिँ हामीले कोटाहरू त्यो अनुरूप हामीले चाहिँ तपाईँको चाहिँ युनिभर्सिटीहरूले त्यो ढङ्गले चाहिँ पढाउँदाखेरि त्यो खालको चाहिँ हामीले डिमान्ड र सप्लाईका कुराहरूलाई पनि गर्न सकिन्छ तर मूलत अझै पनि मुलुक नीतिको कुरा हो र मूलत मुलुकले अझै पनि रोजगारको सृजना गर्न नसक्नुको कुरा पनि हो र अर्को कुरा चाहिँ हामीमा कस्तो छ भने जस्तै संविधानले के भनेको छ भन्दा समाजवाद उन्मुख हाम्रो चाहिँ राज्य व्यवस्था भनेको छ त्यहाँ तपाईँ हेर्नुहुन्छ भने तपाईँको चाहिँ शिक्षा स्वास्थ्य रोजगारका कुरा गरेका छन् संविधानले शिक्षा र स्वास्थ्य चाहिँ तपाईँले चाहिँ फ्रीमा पाउँछ भनेर भनेको छ तर आज हामीले हेर्छौँ भने त्यो कुरा त कतै पनि हामीले अनुभूत गर्न पाएका छैनन् हामीले यत्रो तपाईँको चाहिँ लडेर चाहिँ तपाईँको गणतन्त्र ल्यायौँ यत्रो लडेर सङ्घीयता ल्यायौँ हामीले आज मुलुक चाहिँ एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ हामी आफै जनताले लेखेको संविधान हामीले छौँ हाम्रो हातमा छ तर संविधानमा हामीले लेखेको संविधानमा हामीले चाहिँ हाम्रो अधिकार भनेर भनिएका कुराहरू आज हामीले अनुभव गर्न पायो त भन्दा त्यो छैन त्यस कारणले हाम्रो लडाइँ चाहिँ त्यहीँ नै छ त्यस कारणले अलिकति महिला सहभागिताका कुरा पनि गरौँ होइन राजनीतिमा यहाँ आफै पनि नेतृत्व तहमा हुनुभयो तर अधिकांश तह तबका हेर्ने भने महिला नेतृत्वमा महिलाहरू चाहिँ कमै देखिन्छ होइन यहाँको यात्रा चाहिँ कस्तो थियो यो अध्यक्ष सम्हालिरहँदा चाहिँ हजुर अब यो यात्रा त अब निकै कठिन होइन अब म राजनीतिमा समग्र रूपमा राजनीतिमै चाहिँ महिलाहरूको सहभागिता एकदमै हामी त्यति धेरै उत्साहित उत्साहजनक हामी देख्दैनौँ अब पछिल्लो चरण 62-63 जनआन्दोलनपछि 33% सहभागिता संविधानले दिएको कारणले गर्दाखेरि अलि राजनीतिक दलहरू र चाहिँ त्यो कुरामा बाध्यकारी भएको कारणले गर्दा महिलाहरूको 33% सहभागिता देख्छौँ हामीले तर अझै पनि राजनीतिकको मूलधारमा राजनीतिक पार्टीहरूमा चाहिँ हामीले त्यो देख्दैनौँ अब विद्यार्थी सङ्गठनमा त हाम्रो इतिहास नै छ अनिरा सुबीको पहिलो अब अध्यक्ष रामकुमारी झाँक्री यत्रो 56-57-58 वर्षको यो कार्यकालमा हामीले जम्मा 3-4 महिला नेतृत्व महिला अध्यक्ष हामीले प्राप्त गरेका छौँ भने चाहिँ यहीँबाट हामीले देख्छौँ हामी कति निकै कठिन यात्रामा छौँ कतिपयले भन्नुहुन्छ कि यो क्षमतावान महिलाहरू नै हुनुहुन्न होइन बाटो त खुल्ला छ नि भनेर भन्नुहुन्छ कि क्षमता नभएकै हो अथवा चाहिँ क्षमता हुँदा हुँदै पनि महिलाहरूलाई अगाडि बढ्न दिँदैन त्यस्तो होइन दुईवटा यसलाई क्रिटिकल्ली हेर्नुपर्छ हामीले पहिलो कुरा चाहिँ अब अधिकार माग्दै गर्दाखेरि हामीले महिलाहरूले सबैले यो चाहिँ एउटा सुझाव पनि हो र हामी सबैलाई एउटा ऊ पनि हो हामीले आफूलाई त्यो ढङ्गले तयार गर्नुपर्छ भन्ने हो सबै हिसाबले होइन तपाईँको चाहिँ सबै हिसाबले हामीले आफूलाई तयार गर्नुपर्छ भन्ने कुरा हो तर के म मेरो प्रश्न उहाँहरूलाई नै हामीले आज म महिला के अरे यो राजनीतिक आन्दोलन अझ विशेष गरी विद्यार्थी आन्दोलनको दुई पात्र सम्झिन्छु कि तपाईँको त्यतिखेर निकै चर्चित हामीले म सम्झिन चाहन्छु रविन्द्र अधिकारीलाई र त्यसै गरी विद्या भट्टराईलाई सम्झिन चाहन्छु उहाँहरू दुईजना निकै प्रखर हुनुहुन्थ्यो विद्यार्थी आन्दोलनमा तर पछिल्लो चरण रविन्द्र अधिकारी अध्यक्ष भइरहँदा उहाँ पनि निकै क्षमता राख्ने हो विद्या भट्टराई पनि होइन उहाँ पनि चाहिँ निकै क्षमता राखेर त्यो बेला केन्द्रीय कमिटीको कोषाध्यक्ष हुनुहुन्थ्यो मलाई मेरो जानकारीमा पाएसम्म त्यो खालको एउटा क्षमता सबै हिसाबले चाहिँ प्रतिस्पर्धा गर्न सक्ने हुँदा हुँदैको बावजुद पनि तपाईँ महिलाहरू चाहिँ अब उहाँहरूको विभिन्न कारण होला तर म मेरो यही राजनीतिक यात्राको क्रममा म सँगसँगै प्रतिस्पर्धा गर्ने थुप्रो मैले महिला साथीहरू देखेको छु जसले चाहिँ तपाईँको चाहिँ आफू पछाडि परेर आफ्ना श्रीमानहरूलाई अथवा आफू चाहिँ तपाईँको चाहिँ ब्याक साइडमा अथवा ब्याक स्टेजमा बसेर चाहिँ त्यसरी गरेको पनि देखिरहेको छ त्यस कारणले क्षमता नभएर होइन त्यो क्षमता हुँदा हुँदैको बावजुद पनि त्यो चाहिँ ठाउँ नपाएर हो जस्तो मलाई लाग्छ त्यस कारणले
यो कुरालाई चाहिँ क्षमता नभएर भन्ने होइन, क्षमता हुँदा हुँदैको बावजुद पनि महिलाहरूप्रतिको चाहिँ लिडरसिपको विश्वास नभएको हो कि, अथवा त्यो खालको वातावरण चाहिँ महिलाहरूलाई चाहिँ प्राप्त नभएको हो कि, अथवा हामीले हेर्दै गर्दाखेरि तपाईँको विधान हामी हेर्छौँ, सबैभन्दा प्रमुख कुरा सङ्गठन अनि सबै खालका कुराहरू विधानले गाइड हुन्छ, एउटा त्यो हाम्रो निम्ति एउटा संविधान नै होइन, त्यहाँ तपाईँको चाहिँ महिलाहरूलाई चाहिँ कसरी तपाईँले संरक्षण गर्नुहुन्छ, महिलाहरूलाई कसरी आरक्षित गर्नुहुन्छ, महिलालाई नेतृत्वमा ल्याउने के हो त भन्ने कुरा त्यहीँबाट नै हुन्छ। त्यस कारणले हामीले विधानमै महिलाको चाहिँ सहभागिता कति गराउने भन्ने कुरा नै गर्नुपर्छ एउटा कुरा। अर्को कुरा, दोस्रो कुरा चाहिँ के हो भने राजनीतिमै महिलाहरूलाई चाहिँ कसरी ल्याउने, राजनीतिको मूलधारमा भन्ने कुरा हुन्छ कि। तपाईँ हामी हेर्छौँ भने अब तपाईँको हरेक हिसाबमा सामाजिक रूपमा, आर्थिक रूपमा, राजनीतिक रूपमा महिलाहरूलाई अगाडि बढाउन सके त हामीले सोचेको जस्तो समृद्ध समाज अथवा देश बन्ने कुरा हो। महिलालाई महिला सहभागिता लगायत यहाँको राजनीतिमा प्रवेशका हामी कुराकानीलाई कुराकानी निरन्तरता दिने छौँ। अहिले भने कार्यक्रममा पालो भएको छ व्यापारिक विश्रामको। व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ एकीकृत नेकपा समाजवादी तर्फका अनेराश बिउका केन्द्रीय अध्यक्ष आरती लामा। आरतीजी, जस्तो अगाडि हामीले कुराकानी गऱ्यौँ होइन, राजनीतिमा महिला सहभागिता, यहाँको आफ्नो सहभागिता अथवा राजनीतिमा यहाँको चासो चाहिँ कसरी अगाडि बढ्यो? मेरो चाहिँ यस्तो, हाम्रो तीन पुस्ता, मेरो परिवारमा चाहिँ तीन पुस्ता चाहिँ यो कम्युनिस्ट आन्दोलनमा हाम्रो चाहिँ एउटा खालको सहभागिता हाम्रो छ, किनभने मेरो हजुरबा, अझ विशेष गरी ठुलबा चाहिँ, मेरो ठुलबा हुनुहुन्थ्यो जो चाहिँ कम्युनिस्ट आन्दोलनमै उहाँले चाहिँ एक समय चाहिँ मुलुकबाटै उहाँ चाहिँ विस्थापित हुनुपर्ने अवस्था पनि आएको थियो, भारततिर निर्वासनमा जानुभएको थियो। त्यस कारणले मेरो ठुलबा, त्यसपछि मेरो बुवाहरूबाटै एउटा परिवारमा एउटा कम्युनिस्ट आन्दोलनको एउटा चाहिँ वातावरण निर्माण भएको कारणले गर्दाखेरि त्यो विषयमा चाहिँ बच्चैदेखि अलिक सचेत थिएँ। अलिकति चाहिँ तपाईँको चाहिँ यो बुवाहरूले गरेका कुराकानी र उहाँहरूले गरेका गतिविधिहरू, उहाँहरूले उठाएका मुद्दाहरूबाट सचेत थिएँ। त्यस कारणले स्कुल पढ्दै गर्दाखेरि आठ कक्षाबाट चाहिँ यो सङ्गठनमा, विद्यार्थी सङ्गठनमा म आबद्ध भएको। जे सोचेर लाग्नु भएको थियो त्यो पाउनु भएको छ? अहिलेसम्म यस्तो, मैले आफूले गर्नुपर्ने, मैले चाहिँ पाएका जिम्मेवारीहरू र मैले गर्नुपर्ने प्रयत्न, मैले कुन ठाउँमा के गर्दाखेरि हुन्छ भन्ने कुरामा चाहिँ 100% दिइरहेको छु जस्तो लाग्छ। तर अब जे सोचेको थियो भन्ने त, अब अध्यक्ष नै बन्छु भनेर सोचेको त थिएन जतिखेर लाग्दै थिएँ आठ कक्षामा, होइन, अब त्यो भन्ने कुरा चाहिँ हुँदैन। तर एउटा समाज परिवर्तनको निम्ति मेरो ठाउँबाट नि केही सानो भए पनि योगदान रहनुपर्छ यो सोसाइटीमा, यो समाजमा भन्ने नै हो। त्यस कारणले त्यो कुरामा चाहिँ मैले केही गरेको छु जस्तो लाग्छ। धेरै कुरा, धेरै महिला नेत्रीहरू चाहिँ अब अगाडि धेरै योजना सपना बुनेर आउनुहुन्छ, बिचमा पलायन हुनुहुन्छ होइन। अब पलायन हुनुका धेरै कारणहरू मध्ये अधिकांश, कतिपयको अब हामीले समाचारहरू पनि देखेका छौँ, पढेका छौँ, जस्तो उहाँहरूको चरित्रसँग जोडिन्छ के, जब उहाँहरू सक्रियता, उहाँहरूको सक्रियता बढ्दै गएको हुन्छ, उहाँहरूलाई चरित्रमा कहीँ कतैबाट चाहिँ अवमूल्यन गर्ने र पलायन गराउने अवस्थाको पनि घटनाहरू बिचमा भए होइन। महिलाहरूलाई यो चरित्रसँग दाँझेर धेरै हतोत्साहित गराउने वातावरण अथवा त्यस्तो प्रवृत्तिलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ? होइन, यो मैले अघि पनि जोडेँ, धेरै कारणहरू छन् होइन, त्यो कारणमध्येमा यो चाहिँ प्रमुख कारण नै हो। हामी महिलाहरू राजनीतिमा टिक्न नसक्ने एउटा कारण यो पनि हो। मैले अहिलेसम्म मेरो यात्रामा चाहिँ मैले भोगेको कुराहरू चाहिँ, तपाईँ सबै कुराले पर्फेक्ट हुनुहुन्छ अथवा तपाईँ कम्पिट गर्न सक्नुहुन्छ, तपाईँ आन्दोलनको अग्रिम मोर्चामा तपाईँ हुनुहुन्छ, तपाईँ हरेक नेतृत्वको हरेक पाटोमा तपाईँ सबल हुनुहुन्छ भने तपाईँलाई चाहिँ पछाडि पार्ने के कुरा हो त, तपाईँलाई पछाडि कसरी पार्न सक्छ भन्ने खालको कुरा चाहिँ यही नै हो। उसको चाहिँ चरित्रमाथि तपाईँले चाहिँ प्रश्न गरिदियो अथवा उसको चरित्र हत्या गर्ने केही कुरा त्यसरी ल्याइदियो भने त्यहीँबाट महिलालाई सकाउन सकिन्छ। उनीसँग अरू कुराले प्रतिस्पर्धा गर्न नसके पनि यो कुरामा चाहिँ ल्याइदियो भने यिनको चाहिँ यिनी सकिन्छ भन्ने ढङ्गले धेरै ठाउँमा त्यो कुरा मैले आफूले पनि भोगेको छु, यो नभोगेको होइन, यो भोगेको छु र प्रत्येक राजनीति गर्ने महिलाले यो भोगिरहेको छ जस्तो मलाई लाग्छ। र यो चाहिँ कस्तो भने, अब मूलत समाजले हेर्ने कुरा, अब महिलालाई अझै पनि हेर्ने अझै अलिक फराकिलो सोच छैन। र अर्को कुरा चाहिँ तपाईँको राजनीतिभित्रकै अझ तपाईँको अझ सहयोद्धाहरू, सहकर्मीहरूबाट पनि त्यो खालको चाहिँ हामीले चाहिँ त्यो खुला खालको सोच चाहिँ सँगै जानुपर्छ है, अगाडि बढाउनुपर्छ अथवा बढ्नुपर्छ भन्ने खालको, त्यो खालको चाहिँ धेरै खालको घटनाहरूमा चाहिँ हामीले देखिरहेका छौँ। त्यस कारणले आफ्नै राजनीतिभित्र पनि चाहिँ त्यो खालको प्रतिस्पर्धामा चाहिँ महिलाहरूलाई यही कुराले चाहिँ प्रहार गर्ने खालको प्रवृत्ति त निकै देख्छु।
त्यसकारणले यो एउटा समस्या नै छ हजुर जस्तो यहाँलाई आफैलाई पनि हैन अब यत्रो आठ कक्षाबाटको आफ्नो राजनीतिक यात्रा निरन्तरता दिइरहनु भएको छ पुरुष सहकर्मी पुरुष साथीहरूबाट चाहिँ सहयोगको अथवा सहकार्यको कस्तो पाउनु भएको छ यहाँले वातावरण हैन त्यो त अब नपाएको भन्न मिल्दैन किनभने त्यो सँगसँगै पहिलो कुरा त मेरो बुवा आफै नै हैन मेरो परिवारको चाहिँ मेरो राजनीतिक गुरु भन्नुहुन्छ अभिभावक भन्नुहुन्छ उहाँ नै हो उहाँबाटै त्यो खालको प्रेरणा पाएँ त्यसकारणले म राजनीतिमा छु त्यो खालको चाहिँ वातावरण पाएँ त्यो अहिलेसम्म चाहिँ तपाईँको यो यात्रामा छु होइन त्यस कारणले यो चाहिँ कस्तो हो भने अब चाहिँ सबै पुरुष त्यस्तो हुन्छ भन्ने होइन तर केही चाहिँ अझ अधिकांश भनौँ न बहुमत कुरा म गर्दैछु अधिकांशको चाहिँ के हो भने चाहिँ सकेसम्म महिलाप्रति हेर्ने दृष्टिकोण चाहिँ अलिक हेरेको सक्दैन भन्ने विश्वास नभएको होइन त्यस्तो देखिन्छ त्यस कारणले त्यो चाहिँ एउटा त्यो सोसाइटी नै एउटा प्याट्रियार्कल छ तपाईँको प्रतिसत्तात्मक त्यो सोचबाट गाइडेड छ स्ट्रक्चर नै त्यो भएको कारणले गर्दाखेरि त्यो साथीहरूमा चाहिँ त्यो उहाँहरू चाहिँ होइन म यस्तो योभन्दा अलिक फरक छु भन्दा भन्दै पनि उहाँहरूमा कतै कतै नै त्यो आउँछ देखिन्छ त्यस कारणले म चाहिँ कहिलेकाहीँ उहाँहरूलाई हेर्दाखेरि उहाँहरूप्रति अलिअलि कठै भन्ने एउटा हुन्छ नि बिचरा भन्ने चाहिँ त्यो लाग्छ मलाई त्यस कारणले सहयोग पनि सँगसँगै छ असहयोग पनि सँगसँगै हजुर कतिपय अवस्थामा पार्टीका व्हिपहरू होइन अब तलका भनौँ न पार्टी माताहतका चाहिँ वर्गीय सङ्गठनहरूले मान्नै पर्ने जस्तो निर्देशनहरू पनि आएको हुन्छ कतिपय ती कुराहरूबाट उठेर अथवा फरक विचारहरू राखेको छ कि छैन यहाँको सङ्गठनले हाम्रो सङ्गठन त तपाईँको इतिहास नै यसको के छ भने हामी सदैव प्रतिपक्षीय भूमिका निर्वाह गर्ने भनेर भनेका छौँ एन्टी करेन्ट मुभमेन्टमै हुन्छौँ हामी हिजो पनि हाम्रो इतिहास हेर्नुहुन्छ भने पार्टी सरकारमा सत्तामा हुँदाहुँदै पनि पार्टीले गरेका अप्रिय निर्णयहरू जो जनताको पक्षमा अथवा राष्ट्रको पक्षमा छैन जस्तो लाग्छ भने हामी सडकमै थियौँ त्यो हिजोको हाम्रो इतिहास हो र आज वर्तमानमा पनि हामीले त्यो गरि पनि रहेका छौँ त्यो हाम्रो हिस्ट्री हेर्नुभयो भने हामीले त्यो छ त्यस कारणले हामी सरकारमा छौँ सत्तामा छौँ हाम्रो पार्टीले चाहिँ यो खालको व्हिप जारी गरेका छ भनेर हामी पार्टीको चाहिँ छाया जस्तो अथवा पार्टीको चाहिँ हरेक निर्देशन मान्ने भन्ने होइन हामी विचारको हिसाबले चाहिँ एउटा हामी उहाँहरूप्रति पार्टीप्रति एउटा चाहिँ नजिक छौँ भने हामी आफ्नै चाहिँ विवेक प्रयोग गर्ने गरी हामीले कसरी हाम्रो सङ्गठन परिचालन गर्न सक्छौँ भन्ने कुरा चाहिँ त्यो एउटा स्वायत्तता छ त्यो स्वतन्त्रता छ त्यस कारणले हामीले चाहिँ अहिलेसम्म हाम्रो सङ्गठनको मूल चाहिँ एउटा चाहिँ क्यारेक्टर त्यसलाई चाहिँ बचाइ नै राखेका छौँ हजुर हामी कार्यक्रमको अन्त्यमा छौँ होइन अन्त्यमा यहाँले भनिदिनुहोस् कि राजनीतिमा लाग्न के गर्नुपर्दो रहेछ के हुनु पर्यो राजनीतिमा लाग्न त एउटा पुरा एउटा निष्ठा चाहिँ हुनुपर्छ निरन्तरता हुनुपर्छ होइन तपाईँको कुनै उद्देश्यप्रति तपाईँको निष्ठा छ निरन्तरता छ भने त्यो कुराले तपाईँलाई अगाडि बढाउँछ मूल्य र मान्यताप्रति तपाईँ कतिको त्यो कुरामा स्ट्यान्ड गर्नुहुन्छ भन्ने कुरा हो र अन्य कुरा तपाईँले आफ्नो क्षमता विकास गर्नै पर्छ तपाईँले अरूको बुई चढेर तपाईँ अगाडि कहिले बढ्नै सक्नुहुन्न त्यो माथि तपाईँले महिलालाई झन् तपाईँसँग क्षमता हुँदा हुँदैको बावजुद पनि तपाईँलाई प्रश्न गरिरहन्छन् त्यस कारणले हामीले चाहिँ अरू चाहिँ सोसाइटीलाई अगाडि बढाउने कुरामा गर्दा गर्दै हामी आफू पनि बढ्ने कुरा हुन्छ त्यस कारणले सबै कुरालाई मिलाउँदै अझ बढी विशेष गरी महिलाहरूले सबै कुरालाई मिलाउँदै अगाडि बढ्नुपर्छ त्यस कारणले तपाईँको निरन्तरता त्यो एउटा प्यासन भन्ने हुन्छ नि धैर्यता भन्ने कुराहरू हुन्छ नि अब आज त आजको जेनेरेसन त अहिलेको अहिले ह्यान्ड टु ह्यान्ड भन्ने हुन्छ त्यस्तो पनि होइन यो एकदमै तपाईँको समाजसेवा प्योरली समाजसेवा यानि राजनीति गर्छु राजनीतिमा कमाउँछु अथवा अहिले त मान्छेको त्यो बुझाइ छ नि त कमाउँछु भन्ने उद्देश्यका साथ आउँछ भने त्यसले राजनीति नगर्दा हुन्छ तर म समाजसेवा केही गर्छु सोसाइटीलाई केही कन्ट्रिब्युसन गर्छु भन्ने लाग्ने मान्छेले यो राजनीतिमा आउने हो गर्ने पनि त्यही हो छोटोमा उत्तर दिनु होला जस्तो राजनीति गर्न पैसा चाहिन्छ भनिन्छ कि हजुर त्यो हो अहिलेसम्म त हामी पैसा बिना नै राजनीति गरिरहेका छौँ होइन त्यो होइन तर अहिलेको चाहिँ भाष्य कसरी चाहिँ स्थापित भइरहेका छन् भने पैसा बिना राजनीति हुन सक्दैन हुँदैन भन्ने रहेछ यो फेरि सत्य पनि हो तर हामीले त्यो भाष्य हिजो जे चाहिँ भाष्य थियो पुरानो हामीले हेर्छौँ भने त्यो हाम्रो बुवाहरूको पालाको पोलिटिक्स अलिक फरक थियो त्यस कारणले पैसा नहुने एउटा वर्गीय मान्छे जसले चाहिँ एउटा पार्टीको विचार एउटा मूल्य र मान्यता एउटा निष्ठाप्रति चाहिँ निष्ठावत भएर लागिरहेका छन् त्यस्तोहरूले पनि राजनीति गर्ने त्यस्तोले नै समाज परिवर्तन गर्ने हो तर पैसा भनेर अब तपाईँको अहिले त अब पैसा नै दिएर टिकट लिने पनि छन् त्यस कारणले अहिलेको भाष्य यो छ तर यो कुरालाई हामीले पुष्टि हुन दिनु हुँदैन भने स्थापित हुन दिनुहुन्न भन्ने नै हो हुन्छ कार्यक्रममा आएर आफ्ना अनुभवहरू अनुभूतिहरू राखिदिनु भयो यहाँलाई धेरै धन्यवाद हजुर धन्यवाद तपाईँले यो मौका दिनुभयो
आज हामीले कार्यक्रममा कुराकानी गर्यौं एकीकृत नेकपा समाजवादी तर्फका अनि राष्ट्रव्यूहका केन्द्रीय अध्यक्ष आरती लामा जो समाजसेवी पनि हुनुहुन्छ उहाँको आफ्नै बालाश्रम पनि छ र त्यसमा द्वन्द्व पीडित लगायत अन्य विविध कारणले बेबारिसे बनेका बालबच्चाहरूलाई उहाँहरूले सहयोग गर्दै आउनु भएको छ अर्को हप्ता नयाँ अतिथिसँग नयाँ विषयमा हामी कुराकानीमा जुट्ने नै छौं तबसम्मका लागि कार्यक्रम क्षितिज भन्दा परका इन्टायर टिम लगायत म कृपा भण्डारी बिदा चाहन्छु नमस्कार तपाईं जीएनएनएसडी हेर्दै गर्नु होला